नमस्कार प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2077 श्रावण 8 का दिन तपाईहरूको सामाजिक अध्ययन विषय शिक्षकका रूपमा म प्रदीप पोखरेल उपस्थित भइसकेको छु। तपाईहरूलाई कक्षा 10 को सामाजिक अध्ययन विषयको कक्षामा स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, सर्वप्रथम म हालसम्म रेडियो शिक्षा कार्यक्रम मार्फत हामीले अध्ययन गरिसकेका विषयवस्तुहरूको स्मरण गराउँदै पुनरावृत्ति गराउँदै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। भाइ बहिनीहरू, योभन्दा अघि हामीले मानव विकास संसाधन, जनशक्तिका प्रकार, मानव संसाधन विकासको महत्त्व, मानव संसाधन विकासको प्रक्रिया, नेपालमा मानव संसाधन विकासको चुनौती र भावी दिशाका बारेमा अध्ययन गरेका थियौँ। त्यस अन्तर्गत हामीले मानव संसाधन विकास भनेको चाहिँ जनशक्तिको विकास हो भन्ने मुख्य कुरा बुझिसकेका छौँ। त्यस्तै गरी हामीले मानव विकास सूचकाङ्क भनेको के हो, मानव विकास सूचकाङ्कको आवश्यकता किन पर्छ र मानव विकास सूचकाङ्कको हिसाब गर्ने तरिका के हो भनेर पनि सिक्यौँ। मानव जीवनका मुख्य पक्षहरू शिक्षा, स्वास्थ्य र आम्दानीका आधारमा मानिसको विकासको अवस्था पत्ता लगाउने सूचक अङ्क मानव विकास सूचकाङ्क हो भनेर पढ्यौँ। त्यसै गरी मानव विकास सूचकाङ्क निकाल्ने तरिका पनि सिक्यौँ र नेपालको मानव विकास सूचकाङ्क पनि हामीले हिसाब गरेर निकाल्यौँ। भाइ बहिनीहरू, अर्को पाठमा हामीले दिगो विकासको अवधारणा, दिगो विकास गर्दा ध्यान दिनुपर्ने कुराहरू र दिगो विकासका उद्देश्य, यसका विशेषता अनि दिगो विकासका आयामहरूका बारेमा पनि छलफल गर्यौँ। भाइ बहिनीहरूले दिगो विकास अन्तर्गतका अभ्यास खण्डहरू पनि गृह कार्यका रूपमा गरिसक्नुभयो भन्ने मैले आशा गर्दै दिगो विकासलाई मैले पुनः एकपटक स्मरण गराउन चाहे। भाइ बहिनीहरू, पर्यावरणलाई जोगाउँदै गरिने विकासका कामहरू नै दिगो विकास हुन् भनेर हामीले पढिसकेका छौँ। त्यस्तै गरी दिगो विकास गर्दाखेरि प्राकृतिक स्रोत र साधनहरूको संरक्षणमा ध्यान दिनुपर्ने, पृथ्वीको वहन क्षमता अनुसारको विकासका कामहरू गर्नुपर्ने लगायतका विषयहरूमा पनि हामीले छलफल गरिसकेका छौँ। र भाइ बहिनीहरू, आज भने हामी नेपालमा सञ्चालित विकास आयोजनाहरूका बारेमा पढ्छौँ। एकाइ 2 को पाठ 2 हामी आज अध्ययन गर्न गइरहेका छौँ। नेपालमा सञ्चालित विकास आयोजनाहरू। भाइ बहिनीहरू, सर्वप्रथम विकास आयोजना भनेको के हो भन्ने विषयमा चर्चा गरौँ। के होला त विकास आयोजना भनेको? विकास आयोजना भनेको विकासका कार्यक्रमहरू नै हुन्। यसलाई हामीले चाहिँ गाह्रो गरी बुझ्न आवश्यक छैन, यो सजिलो विषय हो। विकास आयोजना भनेका विकासका कार्यक्रमहरू हुन्। यस्ता कार्यक्रमहरू निश्चित लक्ष्य सहितका हुन्छन्। त्यो कार्यक्रम सम्पन्न भइसकेपछि के उपलब्धि प्राप्त हुन्छ, अपेक्षित उपलब्धि के हुन्छ भन्ने कुरा निर्धारण गरिएको हुन्छ। अनि कार्य सम्पन्न गर्ने निश्चित समयावधि पनि तोकिएको हुन्छ। त्यस्तै कार्य सम्पादन गर्न आवश्यक पर्ने स्रोत र साधनहरू को सुनिश्चितता सहितको स्पष्ट योजना हुन्छ। त्यो नै के हो? विकास आयोजना हो। भाइ बहिनीहरू,
मैले यसलाई पुनः दोहोऱ्याएँ। विकास आयोजना भनेको विकासको काम रहेछ, विकासका कार्यक्रमहरू हुन् जुन चाहिँ अलि व्यवस्थित रूपमा सञ्चालन गरिएका हुन्छन्। त्यसको निश्चित लक्ष्य हुन्छ, निश्चित समयावधि तोकिएको हुन्छ र त्यो विकास निर्माणका कार्यहरू गर्दाखेरि आवश्यक पर्ने स्रोत र साधनहरू के हुन्, कहाँबाट प्राप्त गर्ने र कसरी उपयोग गर्ने भन्ने विषयको स्पष्ट योजना हुन्छ। त्यस्तो योजना सहितको विकासको कार्यक्रम नै विकास आयोजना हो भनेर बुझ्नुपर्ने हुन्छ। के रहेछ त विकास आयोजना भनेको? विकासको काम हो, विकासका कार्यक्रमहरू हुन् जसको निश्चित समयावधि हुन्छ अनि स्रोत र साधनहरूको उच्चतम प्रयोग गर्ने स्पष्ट योजना हुन्छ। भाइ बहिनीहरू, यसलाई अर्को शब्दमा चाहिँ हामीले बुझ्नु पर्दा कुनै समुदाय, स्थान वा क्षेत्रको विकासका लागि निश्चित समयावधिमा सम्पन्न गरिसक्ने गरी तयार पारिएको स्पष्ट योजना सहितको विकासको कार्यक्रम भनेर बुझ्नुपर्ने हुन्छ। यो विकास निर्माणका जुनसुकै क्रियाकलापहरू पनि कुनै समुदायसँग लक्षित हुन सक्छन्, कुनै स्थान विशेष वा क्षेत्र विशेषमा चाहिँ लक्षित हुन सक्छन् र त्यस्ता समुदाय, स्थान वा क्षेत्रको विकासका लागि तय गरिएका कार्यक्रमहरू जसको निश्चित समयावधि हुन्छ र स्पष्ट योजना हुन्छ, त्यो नै विकास आयोजना हो। भाइ बहिनीहरू, यस्ता आयोजनाहरू साना ठुला हुन सक्छन्। स्थानीय स्तरमा सञ्चालित आयोजनाहरू पनि हुन सक्छन्। त्यस्तै गरी प्रदेश स्तरमा सञ्चालित आयोजनाहरू पनि हुन सक्छन् र केन्द्र स्तरमा, राष्ट्रिय स्तरमा सञ्चालित आयोजनाहरू पनि हुन सक्छन्। भाइ बहिनीहरू, तपाईहरूले तपाईहरूको ठाउँमा, गाउँ समाजमा यस्ता विकासका आयोजनाहरू सञ्चालन भएको देख्नु भएको होला। काहीँ खानेपानीका साना ठुला आयोजनाहरू होलान्, काहीँ प्राकृतिक स्रोत र साधनहरूको संरक्षण गर्ने आयोजनाहरू होलान्, अनि काहीँ बाटो निर्माण लगायतका आयोजनाहरू होलान्। त्यस्तै गरी काहीँ पशुपालन, कृषि, सिँचाइ लगायतका आयोजनाहरू पनि हुन सक्छन्। ती विकासका जे जति कार्यक्रमहरू छन् ती सबै आयोजनाहरू हुन्। भाइ बहिनीहरू, यस्ता आयोजनाहरू कुनै ठुला हुन सक्छन्, कुनै साना आयोजनाहरू हुन सक्छन्। महत्त्वपूर्ण लक्ष्य, ठुलो लगानी, ठुलो सेवा क्षेत्र र पर्याप्त अपेक्षित परिणामहरू सहित सञ्चालन हुने आयोजनाहरू चाहिँ ठुला आयोजनाहरूमा पर्छन्। भाइ बहिनीहरू, यस्ता आयोजनाहरूलाई चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूमा समावेश गर्न सकिन्छ। यस्ता ठुला आयोजनाहरू महत्त्वपूर्ण लक्ष्य भएका, ठुलो लगानी भएका अनि सेवा क्षेत्र ठुलो भएका र पर्याप्त अपेक्षित परिणाम भएका यस्ता आयोजनाहरू चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू पनि हुन सक्छन्। र यस्ता आयोजनाहरूले अन्य सानातिना आयोजनाहरू, स्थानीय प्रादेशिक आयोजनाहरूलाई एवं विविध क्षेत्र र धरातलको विकासमा संलग्न भएका व्यक्तिहरूलाई साझा लक्ष्य प्राप्तिमा पनि आबद्ध गर्न सक्छन्। तसर्थ भाइ बहिनीहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, नामै राष्ट्रिय गौरवका आयोजना भनिएको छ। यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूको महत्त्व ठुलो हुन्छ। सरकारले विकास निर्माणका कामहरू गर्दा पनि यस्ता राष्ट्रिय महत्त्वका
आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर कामहरू गर्छ। त्यसकै लागि पनि कतिपय आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा सरकारले घोषणा गर्छ ताकि यिनीहरूको कार्य प्रगति छिटो होस् भनेर हो। भाइ बहिनीहरू, कुनै पनि विकास आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा राख्ने वा नराख्ने भन्ने विषयको टुङ्गो चाहिँ नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट लाग्दछ। सरकारले नै घोषणा गर्छ राष्ट्रिय महत्त्वको आयोजना हो कि होइन भन्ने कुरा, अर्थात् राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गर्ने नगर्ने भन्ने विषयमा चाहिँ नेपाल सरकार मन्त्री परिषदको निर्णयले टुङ्गो लगाउँछ। भाइ बहिनीहरू, हाल नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ 21 वटा आयोजनाहरू समावेश भएका छन्। म यिनीहरूको नाम क्रमैसँग वाचन गर्छु, ध्यान दिएर सुन्नुहोस् है। कतिपय यस्ता योजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ हाम्रो पाठ्य पुस्तकमा पनि उल्लेख गरिएको छ। सबैवटा छैनन्, कतिपय पाठ्य पुस्तकमा छन्, कतिपय छुटेका छन्। म क्रमैसँग भन्छु, ध्यान दिएर सुन्नुहोस्। त्यसपछि हामी बाँकी विषयवस्तुमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, राष्ट्रिय गौरवका आयोजनाहरूमा सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना रहेका छन्। त्यसै गरी भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना, माथिल्लो तामाकोसी जलविद्युत आयोजना र बुढी गण्डकी जलविद्युत आयोजना पनि राष्ट्रिय गौरवका आयोजनाहरूमा सूचीकृत छन्। भाइ बहिनीहरू, त्यस्तै गरी 3 वटा विमानस्थलहरू, गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा पनि राष्ट्रिय गौरवका आयोजनाहरूमा सूचीकृत रहेका छन्। त्यसै गरी पशुपति क्षेत्र विकास आयोजना र लुम्बिनी क्षेत्र विकास आयोजनाहरू पनि राष्ट्रिय गौरवका विषयमा आयोजनामा समावेश गरिएको छ। त्यस्तै यातायाततर्फ भाइ बहिनीहरू, मध्य पहाडी पुष्पलाल लोकमार्ग, पूर्व पश्चिम रेलमार्ग र तराई हुलाकी राजमार्गलाई पनि राष्ट्रिय गौरवका आयोजनाहरूमा समावेश गरिएको छ। त्यसै गरी नेपालका मुख्य 3 ठुला नदीहरूलाई कोरिडोरको रूपमा विकास गर्ने गरी राष्ट्रिय गौरवका आयोजनाहरूमा समावेश गरिएको छ। त्यस अन्तर्गत उत्तर दक्षिण कोशी कोरिडोर, उत्तर दक्षिण कालीगण्डकी कोरिडोर, उत्तर दक्षिण कर्णाली कोरिडोरलाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा समावेश गरिएको छ। त्यसै गरी काठमाडौँ तराई द्रुत मार्गलाई पनि राष्ट्रिय गौरवका आयोजनाका रूपमा समावेश गरिएको छ। अनि बहुप्रसिद्ध, धेरै प्रसिद्ध मेलम्ची खानेपानी आयोजना पनि राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्छ भने राष्ट्रपति चुरे संरक्षण आयोजनालाई पनि राष्ट्रिय गौरवका आयोजनामा समावेश गरिएको छ। भाइ बहिनीहरू, अहिले मैले 21 वटा
आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा समावेश गरिएको कुरा भाइ बहिनीहरूलाई बताएँ। भाइ बहिनीहरू, अब भने हामी पाठ्यपुस्तकमा उल्लेख गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू कार्यक्रमहरूका बारेमा क्रमैसँग छलफल गर्नेछौँ। सर्वप्रथम हामी पाठ्यपुस्तकै क्रम अनुसारको पहिलो आयोजना राष्ट्रपति चुरे संरक्षण कार्यक्रम तर्फ लागौं। भाइ बहिनीहरूलाई थाहै छ, नेपाल जैविक विविधताले भरिपूर्ण मुलुक हो। भौगोलिक विविधता छ। भौगोलिक विविधताका कारणले गर्दा यहाँ हावापानीगत विविधता छ। त्यसका कारणले गर्दा जैविक विविधता पनि कायम छ। तसर्थ जैविक विविधतामा पारिस्थितिक प्रणालीमा नेपाल एउटा सम्पन्न मुलुक हो। तर पछिल्लो समय नेपालको जैविक तथा पारिस्थितिक प्रणाली, जैविक विविधता र पारिस्थितिक प्रणालीको राम्रोसँग संरक्षण नहुँदा यसले नेपालको जैविक विविधतालाई असर पुर्याइरहेको छ। तसर्थ जैविक विविधतामै सहयोग पुग्ने गरी राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा नेपाल सरकारले आर्थिक वर्ष 2070-71 समावेश गरेको छ। भाइ बहिनीहरू, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको चुरे क्षेत्रको संरक्षणका लागि यो कार्यक्रम ल्याइएको हो। यो कार्यक्रम चाहिँ आर्थिक वर्ष 2067-68 देखि सुरु भएर 2070-71 चाहिँ यसलाई राष्ट्रिय गौरवको आयोजनामा परिणत गरिएको हो। चुरे क्षेत्रको 200 मिटरदेखि 2100 मिटरसम्म उचाइमा रहेको र यो चाहिँ पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्मका 26 जिल्लाहरूमा सञ्चालित आयोजना हो। भाइ बहिनीहरू, यसले नेपालको कुल 12.78% क्षेत्र ओगटेको छ। भू बनोटका दृष्टिले यहाँको जमिनलाई कमजोर र पत्रे चट्टानका रूपमा लिन सकिन्छ। यहाँ चाहिँ बाढी र पहिरोको प्रकोप भइरहन्छ। भाइ बहिनीहरू, चुरे क्षेत्रमा देखिएको बहुपक्षीय समस्यालाई समाधान गर्न यो कार्यक्रम ल्याइएको हो। यसको मुख्य लक्ष्य चाहिँ चुरे क्षेत्रको जैविक विविधता, भौगोलिक, सामाजिक र आर्थिक पक्षलाई ध्यान दिँदै वातावरण र जीवन स्तरमा सन्तुलन कायम गर्नु हो। अर्थात् चुरे क्षेत्रका माध्यमबाट त्यहाँको जीवनस्तर, त्यहाँका मानिसहरूको जीवनस्तरलाई पनि उकास्ने अनि त्यहाँको जैविक विविधता र पारिस्थितिक प्रणालीलाई समेत कायम राख्ने, जोगाइराख्ने लक्ष्यसहित यो कार्यक्रम ल्याइएको हो। भाइ बहिनीहरू, अहिले हामीले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका बारेमा छलफल गर्यौं। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 200 मिटर उचाइदेखि 2100 मिटर उचाइसम्मको क्षेत्रका 26 जिल्लामा सञ्चालित यो कार्यक्रमले 12.78% क्षेत्र ओगटेको कुरा हामीले जानकारी लियौं। त्यसै गरी यो 2067-68 को आर्थिक वर्षबाट सुरु भए तापनि यसलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा चाहिँ 2070-71 को आर्थिक वर्षबाट समावेश गरिएको भन्ने विषयमा पनि हामीले
जानकारी लियौँ। भाइ बहिनीहरू, यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले चाहिँ जैविक विविधता र पारिस्थितिक प्रणालीलाई जोगाइराख्ने साथै त्यस क्षेत्रका मानिसको जीवन स्तर उकास्न पनि सहयोग पुर्याउने लक्ष्य राखेको पनि हामीले छलफल गर्यौं। त भाइ बहिनीहरू, अब भने हामी अर्को विकास आयोजनाका बारेमा छलफल गर्नेछौँ र पाठ्य पुस्तकमा दिएको अर्को विकास आयोजना रहेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। भाइ बहिनीहरू, यसको नामबाटै प्रष्ट हुन्छ यो पोखरामा अवस्थित छ र पोखराको छिने डाँडाको 3600 रोपनी क्षेत्रफलमा निर्माण हुने यो विमानस्थल ले यो पोखरालाई चाहिँ विश्वकै एउटा पर्यटकीय गन्तव्यका रूपमा स्थापना गर्ने लक्ष्य राखिएको छ। भाइ बहिनीहरू, तपाईहरुलाई याद छ पोखरा एउटा सुन्दर पर्यटकीय नगरी हो। यो पर्यटनका दृष्टिले विश्व प्रसिद्ध छ। तसर्थ यो क्षेत्रलाई अझ उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न चाहिँ एउटा अन्तर्राष्ट्रिय विमानस्थल पोखरामै हुनुपर्छ भन्ने उद्देश्य सहित यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न लागि हो। भाइ बहिनीहरू, यसको शिलान्यासको काम चाहिँ 2073 साल वैशाख 1 गते गरिएको थियो र यसको लागत अनुमान चाहिँ 20 अर्ब 30 करोड रुपैयाँ रहेको छ। लागत अनुमान 20 अर्ब 30 करोड खर्च हुने अनुमान गरिएको छ। भाइ बहिनीहरू, यस विमानस्थल अन्तर्गत ट्याक्सी पार्किङ स्थल, अन्तर्राष्ट्रिय र आन्तरिक छुट्टा छुट्टै टर्मिनल भवनहरू, एयर ट्राफिक कन्ट्रोल टावर र 50 मिटर लम्बाइको एयर ब्रिज जस्ता संरचनाहरू निर्माण गर्ने लक्ष्य यस आयोजनाले राखेको छ। यस विमानस्थल को लम्बाइ चाहिँ 2500 मिटर र चौडाइ 45 मिटरको कङ्क्रिट पक्की धावन मार्ग रहनेछ यस विमानस्थलमा र यहाँ 200 सिट क्षमताको जेट जहाजले पनि उडान र अवतरण गर्न सक्नेछ। भाइ बहिनीहरू, यसलाई हामी पुनः एकपटक हेरौं। यो पोखरामा अवस्थित रहेछ। 3600 रोपनी क्षेत्रफलमा निर्माण हुने रहेछ र यसको उद्देश्य चाहिँ पोखरालाई विश्वको एउटा प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य राखिएको रहेछ। यसको शिलान्यासको काम 2073 वैशाख 1 गते गरिएको रहेछ भन्ने कुरा हामीले थाहा पायौं। त भाइ बहिनीहरू, त्यस्तै गरी अर्को आयोजना रहेको छ बुढी गण्डकी जलविद्युत आयोजना। भाइ बहिनीहरू, यसलाई पनि एउटा निकै नै महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाका रूपमा हेरिएको छ। निर्माण कार्य सुरु भएको 8 वर्षमा सम्पन्न गर्ने भनिएको यो आयोजना सम्पन्न भइसकेपछि नेपालमा रहेको विद्युत समस्या लगभग समाप्त हुने अनुमान गरिएको छ। भाइ बहिनीहरू, यो आयोजना काठमाडौँबाट करिब 80 किलोमिटर पश्चिम दूरीमा गोर्खा र धादिङ जिल्लाको सिमानामा अवस्थित छ।
र यो आयोजना चाहिँ एउटा जलाशययुक्त आयोजना हो अनि यसको क्षमता चाहिँ 1200 मेगावाट रहेको छ। भाइ बहिनीहरू, मैले अघि नै भने 1200 मेगावाट जलविद्युत उत्पादन भइसकेपछि नेपालको जलविद्युतमा रहेको जुन समस्या छ त्यो लगभग समाप्त हुने अनुमान गरिन्छ। यसको अनुमानित लागत चाहिँ 2 खर्ब 54 अर्ब 95 करोड 50 लाख रहेको छ। अर्थात् लगभग हाराहारीमा भन्दाखेरि 2.5 खर्ब को लागत अनुमान गरिएको छ। यसलाई सहयोग गर्ने स्रोत र साधनहरू, आर्थिक स्रोत साधन उपलब्ध गराउने संस्थाहरू, सहयोगी संस्थाहरू चाहिँ विश्व बैंक, अन्तर्राष्ट्रिय वित्तीय संस्था, एसियाली विकास बैंक आदि संस्थाहरूले यसलाई सहयोग गर्नेछन्। भाइ बहिनीहरू, यो आयोजनाको सञ्चालन, नियमन र रेखदेख पूर्णतः नेपाल सरकारले गर्ने गरेको व्यवस्था गरिएको छ। यो निर्माण कार्य सुरु भएको 8 वर्षमा समाप्त हुनेछ र यसले नेपालको ऊर्जा सङ्कट व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। भाइ बहिनीहरू, आज हामीले विकास आयोजना भनेको के हो अनि नेपालमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको नाम र 3वटा आयोजनाहरूको चाहिँ बारेमा छलफल गर्यौं। यसलाई पुनः एकपटक पुनरावृत्ति गरौं। विकास आयोजना भनेका विकास निर्माणका काम हुन् जुन सुव्यवस्थित रूपमा सञ्चालन गरिएका हुन्छन्। अनि नेपालमा चाहिँ 21वटा विकास आयोजनाहरूलाई राष्ट्रिय गौरवका विकास आयोजनाका रूपमा समावेश गरिएको छ र तीमध्ये हामीले छलफल गरेका चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल कार्यक्रम र बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा हामीले विस्तृतमा छलफल गर्यौं। भाइ बहिनीहरू, अब तपाईहरुलाई गृह कार्य स्वरूप म क्रियाकलापमा भएको प्रश्न नम्बर 2 दिन चाहन्छु। तपाई यदि राष्ट्रिय योजना आयोगको सदस्य भएको भए तपाई बसोबास गरेको प्रदेशमा कस्तो आयोजना सञ्चालन गर्नुहुन्थ्यो, किन भन्ने कुरा छ। यो चाहिँ छलफल गरेर, घरका परिवारहरूसँग छलफल गरेर, साथीसँग छलफल गरेर तयार गर्नुहोस्। त्यसैगरी अभ्यास खण्डमा भएका क र ख पनि गर्नुहोस् है त। अभ्यासको क र ख। हस्त भाइ बहिनीहरू, आजलाई यति नै। धन्यवाद। शुभ दिन।